नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ। तपाईँ हामी सबै लकडाउनको अवस्थामा छौँ दर्शकवृन्द। एक हिसाबले भन्नुपर्दा लकडाउनको शान्त समयमा सरकारले दुईवटा अध्यादेश ल्याएपछि राजनीतिक माहौल एकाएक तातेको छ दर्शकवृन्द। चारैतिरबाट विरोध भइसकेपछि भनौँ नागरिक समाज, विपक्षी दल तथा स्वयं प्रधानमन्त्री अर्थात् सरकारकै पार्टीका सदस्यहरूले विरोध पश्चात 90 घन्टा पुग्दा नपुग्दै अध्यादेश फिर्ता लिन पुगेको छ दर्शकवृन्द। र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ दर्शकवृन्द। नेकपा स्थायी कमिटि सदस्यले 20 जनाको हस्ताक्षरसहित प्रधानमन्त्रीलाई बैठक बोलाउन माग गरेपछि त्यही हस्ताक्षरकर्ता मध्येका एक अष्टलक्ष्मी साकेलाई आज हामीले यहाँहरू समक्ष प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अष्टलक्ष्मी साकेज्यू हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ? सुनिएछ नि आवाज? सुनिन्छ, राम्रो सुनिन्छ। अब अध्यादेश फिर्ता भइसकेपछि अब यो स्थायी समितिको बैठकको औचित्य पनि सकियो भन्न मिल्छ हगि? बैठकको औचित्य सकिँदैन, किन भन्दाखेरि हामी बैठक जे उद्देश्य गरेको त्यो बैठक अहिले हामीले निवेदन 20 जनाले हस्ताक्षर छौँ। विषय के दुईवटा अध्यादेश, जुन अध्यादेश विरोधी छ, विपरीत छ, विरोधी छ अध्यादेश, यति सम्पूर्ण जनतामा कोरोना भाइरस संक्रमण बढिराखेको बेलामा सरकारलाई तत्काल लागि कसरी प्रेरित, यसको बारेमा स्थायी कमिटीमा जानकारी र किन यो जारी गर्नुभयो यसबारे र अहिलेसम्म हामीले प्राप्त भएको छ। हामीलाई लागेको थियो यसरी अगाडि बढाउने कालको बैठकमा भएको होला, नेतृत्वसँग परिश्रम भएको होला थियो, तर उहाँ पनि जानकारी नदिनु आदरणीय प्रधानमन्त्री एकलौटी ढङ्गले मनकुटीले अध्यादेश आन्दोलनको विपरीत यस्तो राजनीतिक एउटा काम गर्ने उद्देश्यका साथ अध्यादेश ल्याउनु भयो। ढङ्गैले चाहिँ यो सरासरी अत्यन्तै चाहिँ यो लोकतान्त्रिक र यसले चाहिँ आन्दोलनकारी पश्चिम आन्दोलनकारी न्यायप्रेमीमा ठुलो परेको भएको हुनाले जति पनि यो अपहरण पनि देखि खेलहरू भएको छन् सम्पूर्ण प्राप्त मानिजु मैले एकैछिन रोक्न चाहे तपाईँको मानिजु तपाईँको आवाज अलिकति काटिएर आइरहेको हुनाले फेरि एकपटक तपाईँलाई सम्पर्क गर्नेछौँ एकैछिनको विश्रामपछि। मान्य अष्ट लक्ष्मी साकेज्यू पुनः एकपटक स्वागत गर्न चाहेँ इमेज विशेषमा। फेरि एकपटक मैले सोही प्रश्नबाट खोल्न चाहेँ तपाईँलाई।
यो अध्यादेश फिर्ता भइसकेपछि अब यसको औचित्य सकियो होइन त मलाई सार संक्षेपमा एकचोटि बताइदिनु पर्यो यहाँले यसको औचित्य सिद्ध्या छैन किन भन्दाखेरि जुन उद्देश्यबाट हामीले 20 सालले हस्ताक्षर गरेर निवेदन दिएको त्यसबारेमा हामी अनभिज्ञ छौँ दुईवटा विधेयक चाहिँ जुन अध्यादेश ल्याएको छ त्यसबारेमा हामीलाई प्रष्ट जानकारी गराउनु पर्यो के उद्देश्यबाट कसबाट यो ल्याउनु भयो किन चाहिँ फेटा लिनुभयो हामीलाई के पनि थाहा छैन त्यसैले स्थायी कमिटीलाई कुनै जानकारी नदिकन स्थायी कमिटीको बैठक नराखिकन सचिवालयको बैठक पनि नराखिकन जुन हताश मनस्थितिबाट हतारले जुन अध्यादेश ल्यायो यो लोकतन्त्र विरोधी गणतन्त्र विरोधी संविधानलाई कुल्चिएको छ आम मान्छेलाई चाहिँ यसले पीडा दिएको छ त्यसैले चाहिँ यस्तो खालको गर्न चाहिँ पाइँदैन प्रधानमन्त्री त्यो पदमा हुनु भए पनि पार्टीसँग सरसल्लाह नगरिकन यस्तो महत्त्वपूर्ण गम्भीर विषयमा छलफलै नगरिकन यस्तो क्रियाकलाप गर्नु पाउँदैन त्यसो भएकोले यो सम्पूर्ण छलफल गर्नको लागि स्थायी कमिटीको बैठक तुरुन्तै ढिलो नगरिकन तुरुन्तै डाक्नुपर्छ त्यहाँ स्पष्ट छलफल चाहिँ गर्नुपर्छ र कमी कमजोरी हुनुपर्छ भन्ने धारणा हो मानिज्यू अघि तपाईँले भन्यो नि स्थायी कमिटीलाई स्पष्ट जानकारी हुनु पर्यो होइन उहाँले त जानकारी गराएरै ल्याउनु भएको छ कुन उद्देश्यले ल्याउनु भएको हो भन्ने कुरा त उहाँले जानकारी गराइदिनु भएकै थियो नि होइन जस्तो उहाँले हाम्रो पार्टीको लागि होइन यो अन्य पार्टीका लागि ल्याइएको हो अब त्यो उद्देश्य पुरा भएन होइन फुटाउनको लागि ल्याइयो थियो जुट्यो त्यसले गर्दाखेरि अब यसको आवश्यकता नहोला भनेर उहाँले फिर्ता लिनुभएको हो नि त होइन स्थायी कमिटीको बैठकमा जानकारी दिएको होइन यो चाहिँ बाहिर बाहिर उहाँले भन्नुभयो नेताहरूलाई भन्नुभयो होला तर बैठकमा बैठकै बसेका छैन त उहाँले जानकारी कसरी हामीलाई त्यसो भएको हुनाले बाहिर बोलेको हिसाबले कोही नेताहरूसँग बोलेको हिसाबले यो स्थायी कमिटीलाई भनि भनेर भन्न पाउँछ त्यसो भएको हुनाले बारे चाहिन्छ हामीलाई त्यो जानकारी गराउनै पर्छ संस्थागत प्रणाली अन्तर्गतै हुनुपर्छ प्रधानमन्त्रीको फेरि पनि कुरा आएको छ नि अब अहिले सरकारले कोरोना भाइरससँग जुझ्नुपर्ने छ त्यसपछि गर्नुपर्ने कामहरू धेरै छन् जेठ 15 गतेभित्र बजेट पेस गर्नुपर्नेछ यति धेरै कामहरू छन् अब यो कुरालाई कोट्याइरहन आवश्यकता छैन पनि भनिएको छ नि त होइन प्रधानमन्त्रीले त्यही कुरा गर्नुभएको छ क्यारे होइन धेरै कामहरू त बुझ्नुभएको होला हामीले पनि बुझेका छौँ यति बेला लकडाउनमा छौँ देश लकडाउनमा छ सम्पूर्ण जनता लकडाउनमा छ उकुस मुकुस वातावरणमा छौँ कोरोना महामारीसँग लड्नुपर्ने बेलामा बजेटको कुरा पनि होला र अब धेरै जनै समृद्धि बाटोमा जानुपर्ने कुरा पनि होला सरकार भएपछि धेरै कामहरू हुन्छ नै तर यति धेरै कामहरू छन् भनेर बुझ्दा बुझ्दै पनि नचाहिने काममा किन लाग्नुभयो चाहिँ अब बेमौसमी बाजा किन बजाउनु भयो यसले त पार्टीको निहुर्याए नि त यसले त सही काम चाहिँ गर्नु पाएन अझै चाहिँ अझै अपराधसँग जोडिएको अपराधी गतिविधि पनि गर्नुभयो त्यो पार्टीको लागि नेपाल कम्युनिस्ट पार्टी जस्तो अत्यन्तै गौरवशाली पार्टीको लागि गरिमामय पार्टीको लागि यो साह्रै दुःखद चाहिँ घटना चाहिँ घटेको छ त्यसो भएको हुनाले उहाँ आत्मलक्षी हुनै पर्छ र पार्टी कमिटीभित्र उहाँ आउनै पर्छ भन्नै पर्छ भनेपछि तपाईँहरूको रणनीति भनेको अहिले कमजोर भएको प्रधानमन्त्रीलाई अझ गलाउने रणनीति हो भनेर बुझ्दा हुन्छ कमजोर त हामीले गरेकै छैन होइन अहिले प्रधानमन्त्री कमजोर अवस्थामा हुनुहुन्छ तपाईँले प्रधानमन्त्रीहरूलाई भन्यो स्थायी कमिटीले अझ गलाउने रणनीति अवलम्बन गरेको हो भनेर हामीले बुझ्दा हुन्छ कि हुँदैन मान्यज्यू यो यसरी बुझ्नुभयो भने तपाईँहरू पनि फेरि गलतमा पर्नुहुन्छ किन भन्दाखेरि अहिलेसम्म प्रधानमन्त्रीलाई सिङ्गो पार्टीको पक्षले बलियो बनाएका छौँ साथ दिइराखेका छौँ राम्रो काम गर्नुहोस् भनेर भनेका छौँ किन भन्दाखेरि देशको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको जनताको विश्वास जितिएको नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री देशमा सुशासन कायम गर्नको लागि भ्रष्टाचार अन्त्य गर्नको लागि अनि देशलाई समृद्धिको बाटोमा लानको लागि यो काम गर्नुपर्छ सरकारले भनेर हामीले बिना मुलाइजा कुनै पनि पूर्वाग्रह नराखी साथ दिइराखेका छौँ अनि उहाँ कसरी कमजोर भयो यसकै साथ दिँदा दिँदै पनि उहाँलाई कमजोर बनाउने काम त हामीले त गरेका छैनौँ सो
स्वयं उहाँ आफ्नै कारणले आफ्नै कार्यशैलीले आफ्नै गतिविधिले उहाँ कमजोर पनि देखाउनु भएको छ भन्ने मलाई लाग्छ। होइन रणनीतिक हिसाबले अर्का अध्यक्ष प्रचण्डले पटक पटक उहाँलाई हटाउने अथवा अध्यक्ष पदबाट या प्रधानमन्त्री पदबाट हटाउने भन्ने कुराहरूको त विगतमा अलिकति खेलमेल भएको हो भन्ने कुरा आएकै थियो नि समाचारहरूमा, होइन र? होइन, यो कुरा पनि यसरी नबुझ्नु भन्ने लाग्छ मलाई। किन भन्दाखेरि पार्टीमा सरकारको बारेमा छलफल हुनुपर्छ र अझ हामीले के भनिरहेको छौँ भन्दाखेरि सरकार र पार्टी भनेको नम्र माथि जस्तो जोडेर जानुपर्छ। अनि सरकारले के काम गरिरहेछ, कस्तो काम गर्नु भन्ने कुरा पार्टीमा छलफल हुनुपर्छ। तर मलाई थाहा छैन पार्टीले सरकारले काम अहिलेसम्म कस्तो गरिराखेको छ भन्ने कुरा पार्टीमा आधिकारिक भएर विषय राखेर छलफल भएको मलाई थाहा छैन। है, त्यसो भएको हुनाले चाहिँ नि पार्टीमा छलफल हुन्छ, सरकारले राम्रो काम गरोस् भनेर विचार विमर्श हुन्छ। अनि स्थायी कमिटी उहाँलेको नेताहरू बस्नु होला, स्थायी कमिटीको हामी बैठक बसेको छलफल गरौँला, त्यसलाई नै उहाँले चाहिँ नि अन्यथा मान्नुभयो भने चाहिँ नि दुर्भाग्य हुन्छ। त्यस्तो भएको हुनाले उहाँको शैली भनेको कस्तो भन्दाखेरि अत्यन्तै सङ्कीर्ण शैली छ हेर्नु, र सहयोग गरेको कुरालाई चाहिँ उहाँले देख्न सक्नुहुन्न, देख्न चाहनुहुन्न। पार्टीले गरेको सहयोग सकारात्मक जुन चाहिँ पार्टीले गरिराखेको सहयोग, नेताले गरिराखेको सहयोगलाई चाहिँ उहाँले राम्रोसँग सकारात्मक रूपबाट लिनै सक्नुपर्छ। होइन, पटक प्रधानमन्त्रीले त भन्दैन, पार्टीले सरकारले गरेका कामहरूमा हस्तक्षेप पटक पटक गर्दै आएको भन्ने कुरा त पटक पटक उठेकै कुराहरू हो नि, होइन र मानिज्यू? हस्तक्षेप भनेको कस्तो हस्तक्षेप भन्ने? हरेक कुरा मैले भने नि, कहिले पनि पार्टी सरकारको विषयको बारेमा, सरकारको समस्या, सरकारको योजना, सरकारको कामको बारेमा मलाई के थाहा छैन भन्दाखेरि आई कमिटीको म पनि सोधेछु र व्यवस्थित ढङ्गले आई कमिटीमा राखेर छलफल भएको मलाई अहिलेसम्म राम्रो थाहा छ। भनिसकेपछि अनि कसरी उहाँलाई चाहिँ हस्तक्षेप हुन्छ? उहाँ आफ्नै ढङ्गले चल्नु भएको छ, आफ्नै सोचबाट चल्नु भएको छ, आफ्नै योजनाबाट चल्नु भएको छ। थोरैजना उहाँहरूको सल्लाहकार होला, उहाँहरूको समूह होला, उहाँलाई सुझाव दिने व्यक्तिहरू होला, तर सिङ्गो पार्टी पङ्क्तबाट जसरी उहाँले सहयोग लिनुपर्ने हो, विज्ञहरूबाट जसरी सहयोग लिनुपर्ने हो, त्यो लिन चाहिँ उहाँले सक्नु भएको छैन, चाहनु भएको छैन। पार्टीले सरकारलाई स्वतन्त्र रूपमा काम गर्न दिएको छ भन्ने लागेको छ तपाईँलाई? लागेछ, एकदमै लागेछ। किन भन्दाखेरि अहिलेसम्म यदि यसरी काम गर्न नदिएको भए धेरै समस्याहरू आइसक्थ्यो पार्टीमा पनि। तर हामीले धेरै कुराहरू, प्रधानमन्त्री हो, अहिलेको अप्ठ्यारो बेलामा प्रधानमन्त्री यो जनताले विश्वास गरेको यत्रो नेकपालाई, अनि अब यत्रो समृद्धिको बाटोमा जानुपर्ने, विकासको बाटोमा जानुपर्ने, जनतालाई खुसी बनाउनु पर्ने, अनि राजनीतिक स्थिरता कायम गर्नुपर्ने, भ्रष्टाचार उन्मूलन गर्नुपर्ने, र यति बेला महामारी कोरोनासँग लड्नुपर्ने, सम्पूर्ण राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने, अनि बेला भनेर हामीले कुनै उहाँलाई चाहिँ अप्ठ्यारो पार्ने काम चाहिँ अहिलेसम्म गरेकै छैन। त्यसो भएको हुनाले उहाँले यही ढङ्गले बुझ्नुभयो भने यही ढङ्गले बुझ्नुपर्छ। बरु उहाँमा चाहिँ नि जुन चाहिँ नि अलिकति एकल ढङ्गले, आफ्नो मन खुसी ढङ्गले, आफूलाई जे लाग्यो त्यही ढङ्गले सत्तामा बसेर, अनि पार्टीको प्रधानमन्त्री, पार्टीले सिफारिस गरेको, पार्टीले पठाएको प्रधानमन्त्रीको रूपबाट जे जस्तो ढङ्गले उहाँले शैली अप्नाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, यसले धेरै अप्ठ्यारो पारेको छ। यसले पार्टीमा पनि अप्ठ्यारो पारेको छ, यसले देशमा पनि अप्ठ्यारो पारेको छ। अहिले त हामीले बुझ्दैछौँ, अहिले भर्खरै गर्नुभएको उहाँको गलत क्रियाकलाप, गलत सोचबाट प्रेरित क्रियाकलापबाट त हाम्रो सिरै निहोऱ्यो नि। यो राम्रो भएन नि त, उहाँको तरिका राम्रो भएन नि त, शैली राम्रो भएन नि त। यो पटक पटक यो नेतृत्वको परिवर्तनको कुरा त विगतमा पनि उठेको हो, अहिलेको स्थितिमा त झन् यसले बढावा दिएकै जस्तो देखिन्छ, होइन? अहिलेको स्थितिमा पनि कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अनि पार्टीको बागडोर प्रचण्डले लिने भन्ने किसिमको खेलमेल सुरु भएको भन्ने कुराहरू आएको छ नि। अब यो खेल चाहिँ अब उहाँले त्यो बुझ्नुभएको छ, तर छलफल चाहिँ भएको छैन पार्टीभित्र, स्थायी कमिटी भएको छैन अहिले यो रणनीति। तर
तर यहाँ सुन्नुहोस् न, तर के भन्दाखेरि यो जुन अध्यादेश जुन ढङ्गले उहाँले जुन चेतका साथ जुन सोचका गलत सोचका साथ गलत मनसाएका साथ अपराधिक गतिविधिका साथ जुन चाहिँ अध्यादेश ल्याउनु भयो, अब उहाँमाथि नैतिकताको ठुलो प्रश्न उठ्या छ, नैतिकताको ठुलो प्रश्न उठ्या छ। उहाँलाई अब प्रधानमन्त्रीकै कुर्सीमा बसेर यो मुलुक हाँकु हाँक हाँक्छु मैले भनेर भन्न पनि सक्छ कि सक्दैन भन्ने प्रश्न उठिसकेको छ। त्यसैले चाहिँ उहाँले चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ नैतिकताको प्रश्न उठिसकेपछि अत्यन्तै गलत सोचबाट गलत विषयबाट पार्टीमा झल्लाइ नगरिकन यो क्रियाकलापमा चाहिँ उहाँ संलग्न भइसकेपछि लागिसकेपछि उहाँले चाहिँ अनैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने पक्ष राख्नु। भन्दाखेरि अब प्रधानमन्त्री नैतिक सङ्कटमा पर्नुभयो भन्ने कुरा बुझियो होइन त तपाईँको कुराबाट? नैतिक सङ्कटमा त पर्नै पर्छ नि, किन भन्दाखेरि अब भने नि अब यति दुःख गरेर बलिदान गरेर हामीले गणतन्त्र ल्यायौँ, निरङ्कुशता हटायौँ, राजतन्त्रात्मक व्यवस्था हटायौँ, यत्रो संविधान, जनताको संविधान, समाजवादको लक्ष्य लिएको संविधान हामीले सबै मिलेर बनायौँ, अनि अहिले चाहिँ नि उहाँले यो निरङ्कुश शैलीबाट सामन्तवादी सोचबाट सामन्तवादी चाहिँ रवैयाबाट के काम गर्नुभयो, अनि नैतिकताको प्रश्न त उहाँ आफैले उठाउनु भयो नि, उहाँकै गतिविधिले उठ्यो नि, उहाँकै शैलीबाट उठ्यो नि। पार्टीले त अहिलेसम्म त उहाँलाई त साँच्ची नै भन्दाखेरि धेरै सम्मान गरिराखेको, धेरै साथ दिइराखेको भन्ने एकदम मेरो विपूर्ण जाने विश्वास मलाई लागेको त्यही हो। होइन अब अहिले पनि एउटा स्वार्थले गर्दा मात्रै सबै एकै ठाउँमा स्थिति भएको हो होइन? सबै पार्टीका नेताहरूको नि आआफ्नो स्वार्थ छ होइन? प्रचण्डजी पहिलादेखि नै एकलौटी रूपमा नेकपा माओवादी हुँदादेखि नै एकलौटी रूपमा पार्टी चलाइरहेको व्यक्ति, उहाँले चलाउन नपाएको स्वार्थ, माधव कुमार नेपालज्यूलाई वरिष्ठ नेताबाट हटाइएको त्यसको स्वार्थ, वामदेव गौतमजीले कुनै अधिकार प्राप्त नगरेको अवस्था, तपाईँलाई मुख्यमन्त्री बन्न नपाएको अवस्था, झलनाजीलाई राष्ट्रपति बन्न नपाएको अवस्था, यी सबैको स्वार्थ मिलेको हुनाले यो ठ्याक्क एक झुन्ड भएको हो भन्ने कुरा पनि विश्लेषण गर्न थालिएको छ नि, के हो मानिज्यू? अब यसरी चाहिँ थाल्यो भने नि, यसरी चाहिँ विश्लेषण गर्न थाल्यो भने, यसरी हेरिनु थाल्यो भने, हामीले यो समस्याको यो चाहिँ अध्यादेश जारी गरेको यो समस्याको चाहिँ सुरुमा आइपुग्दैनौँ, ठिक समाधान गर्न सक्दैनौँ, यो कसरी प्रेरित भएर आयो, कहाँबाट आयो, यस्तो अत्यन्तै चाहिँ डरलाग्दो घटना, यो दुईवटा अध्यादेश कसरी आइपुग्यो भन्ने ठिक ठाउँमा ठिक विश्लेषण हामी गर्न सक्दैनौँ, निचोड निकाल्न सक्दैनौँ। त्यसो भएको हुनाले होला दिनमा चाहिँ नि अनेक समस्याहरू भयो होला, आफ्नो आफ्नो चाहिँ पाठ पनि होला, अनेकौँ होला। तर नेकपा एमाले हामी सबै मिलेर सबै पार्टीहरू सबै पङ्क्ति बनाउने हो, जनताको यत्रो विश्वास छ। त्यसो भएको हुनाले चाहिँ मैले अहिले अब गणतन्त्रलाई सुदृढ गर्ने, बलियो बनाउने सम्पूर्ण कामको लागि पनि अब एक ढिका भएर अगाडि बढ्नुपर्छ। नेकपा एमाले मात्रै एक ढिका भएर पुग्दैन, अरू राजनीतिक दललाई पनि साथ लिएर देशको समृद्धिको लागि अगाडि बढ्नुपर्ने बेला हो। अनि यति बेला पनि आफ्नो पार्टी पनि कमजोर बनाउने, अनि त्यसपछि अरू सबै अरू दलहरूलाई पनि कमजोर बनाउने, यो कस्तो गलत सोच आयो हो, कहाँबाट आयो यो गलत सोच भन्ने कुराहरू हो। त्यसो भएको हुनाले अन्यथा केही पनि नठान्नु होला, आफ्नो गल्तीहरू सच्याउनु पर्छ, कसैको कमी कमजोरी छ भने सच्याउनु पर्छ। अब निरङ्कुश शैलीबाट पार्टी चल्न सक्दैन, देश चल्न सक्दैन, सामन्तवादी चिन्तन सोचबाट देश चल्न सक्दैन, पार्टी चल्न सक्दैन, र अत्यन्तै लोकतान्त्रिक सोचबाट विचारबाट युक्त वैचारिक रूपबाट निर्देशित भएर पार्टी कम्युनिस्ट पार्टी चलाउनु पर्यो, कम्युनिस्ट पार्टी चलाउनु पर्यो भन्ने हो म्याम। भन्दाखेरि प्रधानमन्त्रीज्यूले निरङ्कुश शैलीमा सरकार चलाउनु भयो भन्ने तपाईँको आशय आयो होइन? यो हामीले मैले भोगेको पनि यही हो, र अब धेरै आमले भोग्नु भएको पनि त्यही हो। प्रधानमन्त्रीसँग निरङ्कुश शैली छ, त्यसमा मलाई त्यहाँनिर यति भन्नुको लागि मलाई अप्ठ्यारो मलाई लाग्दैन, किन भन्दाखेरि उहाँको शैली सङ्कीर्ण छ, उहाँको सोच सङ्कीर्ण छ, उहाँको शैली चाहिँ अत्यन्त परम्परावादी छ, निरङ्कुश छ,
र सामन्तीवादी सोचबाट यो त प्रत्यक्ष चाहिँ प्रत्येक गतिविधिबाट देखिराखेको छ र अहिले भर्खरकै चाहिँ त्यो गतिविधिबाट बन्द कति निरङ्कुश भयो कति सामन्तीवादी सोच भयो एउटा राइट कसैले सल्लाह नगरिकन अनि आफ्नै खुसीले यत्रो पार्टीलाई बाइपास गरेर यत्रो पङ्क्तिलाई खाइ नदिकन ल्याउने कुरा के त्यो चाहिँ सामूहिक सोच हो त त्यो चाहिँ फराकिलो सोच हो त प्रश्न भए के हो मानिसजूले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न पनि उठाउनु भयो होइन र अब तपाईँ एउटा पुरानो नेकपासँग संलग्न व्यक्ति हुनुहुन्छ नेकपा एमाले माले हुँदादेखि नै अब यसलाई एउटा 48 सालको पुनरावृत्तिको रूपमा लिन सकिन्छ जुन बेला यो सांसद खरिद बिक्री अपहरण जस्ता कुराहरू आएको थियो नि त्यसलाई त्यो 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 शैलीतिर गएको जस्तो देख्नुहुन्छ तपाईँले मान्यजी सुन्नु भएको छ कुरा मैले फेरि एकपटक सोधेँ मान्यजीले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाउनु भयो होइन तपाईँ पुरानो व्यक्तित्व हुनुहुन्छ पुरानो नेता हुनुहुन्छ अब यो 48 सालको पुनरावृत्ति जस्तै देख्नु भएको हो अहिले अब अलिकति काम पनि त्यस्तै त्यस्तै आयो कि किनभने हिजो पनि हामीले यस्तो गलत यस्तो खालको अपराधिक गतिविधि यस्तो खालको चाहिँ गलत तरिकाहरू हुँदैन भनेर सख्त विरोध पार्टीमा पनि सख्त विरोध भएको हो अनि भन्दा फरै भएको यस्तो अब गर्न पाइँदैन भनेर हामीले चाहिँ नि अलिक लोकतान्त्रिक संस्कार विकास गरौँ लोकतान्त्रिक सोच विकास गरौँ भनेर चाहिँ अहिले संविधानमै पनि खालको स्थिति नहोस् अरे खरिद बिक्रीको कुरा पार्टी फुटाउने कुरा अनि आफूलाई खुसी चाहिँ मन लागिदी चाहिने तथा बाहेक चाहिँ लोकतन्त्रलाई कमजोर बनाउने कुराहरू कति नहोस् भनेर संविधानमै पनि त हामीले प्रधानमन्त्री चाहिँ भइराख्दाखेरि कम्तीमा पनि 2% अब अविश्वासको प्रस्ताव राख्न नपाउने अनि पार्टी चाहिँ लाई चाहिँ अगाडि बढाउ सबै मिलेर अगाडि बढाउनु पर्ने एकअर्कामा चाहिँ अब इन्टरभ्यू भन्दैमा मन परेन भन्दैमा आफू बोल्यो हुँ बोल्यो हुन्छु भने भन्दैमा चाहिँ धारावाहिक त्यस्तो खालको शैलीहरू नपनाउने हटाउने कुराहरू चाहिँ भनेर चाहिँ त्यो बेला नै छलफल गरेर यो टुङ्गोमा पुर्याएको कुरा अनि अहिले चाहिँ अब यस्तो यत्रो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बलिदानबाट आएको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलिदानबाट त्यागबाट यत्रो 162-163 सालको शान्तिपूर्ण जनक्रान्तिबाट आएको हो यत्रोलाई स्थितिलाई परिवर्तनलाई चाहिँ आत्मसात गर्न नसक्ने अनि फेरि पुरानै चाहिँ अपराधिक मनस्थिति चाहिँ देखा पर्ने अपराधिक गतिविधि देखा पर्ने भनेपछि अहिलेको अब यो यो परिवर्तनलाई यस्तो नेतृत्वले चाहिँ आत्मसात गर्न सक्छ नेतृत्व गर्न सक्छ मेरो गम्भीर प्रश्न यसरी चाहिँ नेतृत्व अब गर्न सक्दैन यो खालको सहितबाट यो खालको सोचबाट भन्ने कुरा हो यो गर्न पाइँदैन अब यो अपराधिक गतिविधिको कुराले त तपाईँहरूले अब प्रधानमन्त्रीलाई घेर्ने जस्तो देखियो भन्दाखेरि अब माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रचण्डलाई कार्यकारी अध्यक्ष यो किसिमकै खेलमेल बुझ्न सकियो होइन त यसरी पनि अहिले नजाउँ यसरी पनि हामी कोही राखेका छैनौँ यो हामी छलफलकै विषय छ अहिले पार्टीभित्र छलफलकै विषय छ त्यसैले त स्थायी कमिटीको बैठक बोलाउँ स्थायी कमिटीमा छलफल गरौँ आखिरमा यो पार्टी स्थायी कमिटीको बैठकले गर्ने कुराहरू यही हो त्यसैले उहाँले सकेसम्म टार्न खोज्नु भएको छ नि देखिया छ नि त्यही होइन अब उहाँले तारेर कति दिन तार्नुहुन्छ थाहा छैन तार्नै पाइँदैन तार्नै मिल्दैन उहाँले त सबभन्दा राम्रो भनेको छिटो बैठक बोलाएर मैले यो मनसायबाट ल्याएर हजुर बैठक बोलाउनु भएन भने के हुन्छ बैठक बोलाउनु पर्छ एकदम हाम्रो जोड बैठक बोलाउनै पर्छ बैठक बोलाउन नबोलाउने भनेकै चाहिँ विदेशसम्म यो यो गलत चाहिँ नि शैलीबाट उहाँ प्रेरित भयो गलत कार्यबाट प्रेरित भयो भनेर हामी ठान्छौँ यसो उहाँले बैठक पार्टीलाई ठिक ढङ्गले पार्टीलाई चाहिँ विदेशसम्म ढङ्गले जाने हो भने बैठक उहाँले बोलाउनु पर्छ बैठकमा आएर सबै कुरा भन्नुपर्छ आत्मा अनुचित हुनुपर्छ र माफी माग्नुपर्छ र मैले भने नि अब प्रधानमन्त्री
माफी माग्नु भए पनि स्थायी कमिटीले उहाँलाई माफी दिन्छ? होइन, यो छलफलको विषय उहाँले बोलाउनु पर्यो नि त, के गर्ने कसो गर्ने भनेर हामी बैठकबाटै सबै ठोक गरौँला नि त। तर बैठक त बोलाउनु पर्यो, बैठकै बोलाउने। अब प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव जाने कतिको सम्भावना देख्नुहुन्छ मानेजीले? होइन, अहिले चाहिँ नि अहिले यसरी नजाउँ, अहिले त छलफलकै कुरै छलफल भएको छैन नि, उहाँसँग आम्ने सामने कुरै भएको छैन नि, उहाँसँग आम्ने सामने बसेर चाहिँ यसलाई नि यसलाई चाहिँ एकदमै चाहिँ अन्यथा ठानेर एकदमै चाहिँ गम्भीर विषय ठानेर गर्नु हुँदैन। गम्भीर त गरिहाल्नु भयो, गल्ती त गरिहाल्नु भयो। अब भनेको चाहिँ अत्यन्तै सहजतापूर्वक उहाँले साथीहरूसँग बस्ने, छलफल गर्ने र आफ्नो कुरा प्रष्ट राख्ने, त्यसपछि अनि बैठकबाट जे निर्णय गर्नु पर्छ, जसरी अगाडि बढ्नुपर्छ गर्ने हो। यही हो नि त पार्टीको प्रणाली पद्धति भने यही हो नि त। अनि यसलाई चाहिँ नि अब सुरेन्द्र यादवको अपहरणको कुरा ल्याएको छ नि, त्यसमा अब एकजना भूतपूर्व मन्त्री, बालवाला सांसद, होइन, अब भर्खरै रिटायर हुनुभएका, 100 दिन पनि नपुगिसकेका रिटायर्ड आइजिपी लागेर यसलाई तपाईँले कसरी लिनुभएको छ? अब के गर्छ यो पार्टीले, उहाँहरूलाई के गर्छ? यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अत्यन्तै घृणित चाहिँ चरित्र, यो तस्विर देख्छु, अत्यन्तै घृणित चाहिँ तस्विर भनेर मैले देखिराखेको छु। यो यति पनि नसुहाउने तस्विर हो, यसले चाहिँ सबैलाई पीडा दिएको छ। यस्तो खालको आपराधिक चरित्र, आपराधिक गतिविधि, यस्तो चाहिँ नि गणतन्त्रमा चाहिँ समस्या हो, अनि यस्तो कालको काम गर्नुहुन्छ, त्यो पनि छानबिनको विषय, त्यो पनि छानबिनको विषय हुनुपर्छ, छलफलको विषय हुनुपर्छ भन्ने हो। हाम इमेज विशेषलाई धेरै जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो त धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री अष्टलक्ष्मी साखे इमेज विशेषसँग कुरा गर्दै। हस् त, आजको उमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेका छ, पुनः उपस्थित हुनेछौँ। नमस्कार।